गीतको सुरुवात गर्नुभयो नेकपा एमालेका सांसद ठाकुर गैरेले। प्रतिनिधि सभा बैठकको सुरुमै आकस्मिक समय लिएर सांसद गैरेले सरकारले बहुमत गुमाएको प्रसङ्ग गीतसँग जोड्नुभयो। सरकार घोर अल्पमतमा परेको छ तर बाँसुरी बजाइरहेको छ। सरकार घोर अल्पमतमा परेको छ, यस्तो पनि हुँदो रहेछ कहिले कहिले भनेर गीत गाएर बसिराखेको छ। बरु उडायो सबै सपनाहरू हुरीले भन्ने गीत गायो भने नि। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि आफ्ना मन्त्रीहरूले राजीनामा लिएर जाँदा प्रधानमन्त्रीले फतेमानको गीत यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले गाएको प्रसङ्ग सुनाउनुभयो। अनि उहाँले प्रधानमन्त्रीका लागि अञ्चु पन्तको गीत स्मरण गराउनुभयो। बालुवाटार पुग्दा राजीनामा बुझाउने क्रममा सामान्य प्रधानमन्त्रीज्यूले एउटा गीत गाउनुभयो, फतेमान राज भण्डारी। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भूल गरेँ मैले, एउटा गीत गाउनुभयो। म सामान्य प्रधानमन्त्रीज्यूलाई अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु। तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र। पालो आयो माओवादी केन्द्रका पूर्णबहादुर घरतीको। उहाँले कुन्ती मोक्तानको गीतको अन्तरा नै सुनाउनु भयो। काङ्ग्रेस र एमाले बीचको सहमति मुरलीधरको उडायो सपना हुरीले जस्तै नहोस् भन्ने उहाँको व्यङ्ग्य थियो। गीतका अन्तराहरू भन्नुभयो, मलाई पनि एउटा गीतको अन्तरा चाहिँ भन्न मन लाग्यो। कुन्ती मोक्तानले शिलबहादुर मोक्तानमा सङ्गीतबद्ध एउटा गीत चाहिँ भन्नुभएको छ। कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर, रेग रेसा सारे रगे रेग रेसा। अब गीतहरू आउँदै गर्दा अन्तमा मुरलीधरले एउटा गीत गाउनु भएको छ, मुरलीधरले उडायो सपना सबै हुरीले भन्ने गीत कहिलेकाहीँ चरितार्थ नबनोस् म यो कामना गर्न चाहन्छु। सांसद घरतीले बाहुन र गोहीको नीति कथा सुनाइरहँदा काङ्ग्रेस सांसद राजेन्द्र बजगाईले आपत्ति जनाउनु भयो। पछि थाहा भयो खासमा सांसद बजगाईको आपत्ति नीति कथाको पात्र ब्राह्मणका बारेमा रहेछ। केमा आपत्ति हो पहिला त्यो बताउनुहोस् भनिदिन्छु। एकैछिन बान्ज्यौ तपाईँ रहनु होला। बाहुन भन्नुभयो, म बाहुनको छोरो त्यस कारणले गर्दा आपत्ति। त्यो त्यहाँको मूर्खलाई भनेको, सबै बाहुनलाई भनेको होइन, त्यसैले अगाडि जाउँ मान्यजीहरू। सत्ता पाउन लागेका र गुमाउँदै गरेका दलहरूले गीत र नीति कथाका टुक्का सुनाउँदा अरू केही सांसदले त्यसमा पनि व्यङ्ग्य थपे। आजकल यो सदन निकै रोचक भएको छ, निकै रमाइलो भएको छ, कविता सुनिन्छ, गीत सुनिन्छ, कुनै दिन त्यो अगाडि नाच पनि हेर्न सकिएला हगि। सदन रोचक भएको छ हेर्दा, संसदमा यो दुई चार दिनको संसद दोहोरीको हो कि भन्ने लागिरहेछ। यताबाट एउटाले एउटा आन हालेको छ, अर्काले गीत गाएको छ। यो गीत गाउँदैमा यो संसदको हाम्रो अवधि जाने हो कि, वर्षमा तिन तिनचोटि चार चारचोटि सरकारै बदल्ने, कहीँ राष्ट्रिय सरकार, जहिले पनि राष्ट्रिय सरकारका कुरा मात्रै आउँछन्। राष्ट्रिय सरकार बनाउँदा राष्ट्रिय सरकार, काम गर्दा तीन महिना नचल्ने के सरकार हो त्यो? सांसदहरूले भने जस्तो गीत उखान र टुक्काका छेडखानी र व्यङ्ग्यमा मात्र संसदको अमूल्य समय खेर नजाओस्, अहिलेलाई यति मात्र भन्न सकिन्छ।